नेपालका भूकम्प पीडित नागरिकका लागि बंगलादेश र छिमेकी राष्ट्र भारतका विभिन्न राज्यका नागरिकले नेपाल पठाएको करोडौं मूल्य बराबरको राहत सामग्री पूर्वी नाका काँकडभिट्टा आइपुगे पनि प्रभावित जिल्लाहरूमा पुर्याउन ढिलाइ हुँदा बिग्रिने अवस्थामा पुगेको छ। बंगलादेशबाट सहयोग आएको चामल मेची सुक्खा बन्दरगाहको गोदाममै सड्न थालेको छ। प्रभावित क्षेत्रमा समयमा राहत पठाउन नसक्दा मेची भन्सार र बन्दरगाहको गोदामहरू भरिभराउ छन्। कतिपय चामल ट्रकमै भिजेका छन् भने कतिपय राहत सामग्री वर्षाका कारण राखिएकै ठाउँमै भिजेको छ। बंगलादेशले भूकम्प पीडितका लागि 10,000 मेट्रिक टन चामल सहयोग गरेको थियो। पछिल्लो लटमा आएको चामल प्रभावित जिल्ला पठाइए पनि त्यसपछि आएको चामल व्यवस्थित हुन सकेको छैन। आइतबारसम्म सबै चामल आइसकेको छ, तर आएको चामल राख्न खाद्य संस्थानलाई हम्मे हम्मे परेको छ। खाद्य संस्थानका अनुसार बिरदामोडमा 4, चन्द्रगढीमा 2 र सुक्खा बन्दरगाहको 2 वेयर हाउस भरिसकिएको छ। यसैगरी बंगलादेश साथै भारतको पश्चिम बंगाल, आसाम र अरुणाञ्चल राज्यका नागरिकले पठाएका चिउरा, आटा, ड्राई फुड, त्रिपाल, ब्लाङ्केट, जुस, मिनरल वाटर पनि प्रभावित जिल्लामा पठाउन ढिलाइ भएको छ। पूर्वी नाका काँकडभिट्टा स्थित जिल्ला दैवी प्रकोप उद्धार समितिको राहत संकलन केन्द्रका प्रमुख तथा सहायक प्रमुख जिल्ला अधिकारी रोहित राज पोखरेलले प्रभावित जिल्लामा राहत सामग्री पठाउन समस्या भइरहे पनि विभिन्न संघ संस्थाको सहयोगमा राहत सामग्री पठाउन थालिएको बताउनु भयो। अब अलिकति संस्थाहरूको यो ढुवानी हामी गरेर लैजान्छौँ, त्यो सम्बन्धित जिल्लाका दैवी प्रकोप उद्धार समितिसँग समन्वय गरेर हामी उहाँहरूले निर्देशन गरे अनुसारका उहाँहरूको समन्वयमा हामी वितरणमा लैजान्छौँ भन्ने संस्थाहरू पनि देखिनु भएको छ। त्यस्ता समय अब संस्थाहरूलाई हामी सल्लाह गरेर अब समन्वय गर्दैछौँ। सरकारले खाद्य संस्थानलाई ढुवानीको जिम्मा लगाएको छ। खाद्यले खरिद ऐन अन्तर्गत ढुवानी गर्नुपर्ने प्रावधान छ। खरिद ऐन अन्तर्गत ढुवानी गर्दा लामो समय लाग्ने गरेको छ। अहिले तत्काल राहत ढुवानी गर्दा लाग्ने खर्चका विषयमा अन्यलता देखिएपछि राहत प्रभावित जिल्लामा पुर्याउन ढिलाइ भएको हो। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।